वेलकम टु स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चले हरेक महिना प्रकाशन गर्ने लोक सेवा प्रतिस्पर्धा सारथीको विक्रम 2077 साउन महिनाको अङ्क लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठदा र त्यसको पहिलो प्रश्नमा रहेको छ, सातै प्रदेशद्वारा आर्थिक वर्ष 2077-78 बजेट कहिले सार्वजनिक गरियो? विक्रम 2077 असार 1 गते। विक्रम 2077 असार 1 मा प्रदेश सरकारहरूद्वारा बजेट सार्वजनिक गरेको साथै बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारमा उल्लेख्य रकमको व्यवस्था गरिएको छ। प्रदेश सरकारको बजेट वक्तव्य अनुसार नयाँ योजनालाई थाती राखी सङ्क्रमण कोभिड-19सँग सम्बन्धित कार्यक्रमले प्राथमिकता पाएका हुन्। आर्थिक वर्ष 2077-78 का लागि सातवटै प्रदेशको बजेटको कुल रकम 2,20,20,41,58,41 रुपियाँ रहेको छ। सङ्घीय सरकारले यसपटक आर्थिक वर्ष 2076-77 को भन्दा आर्थिक वर्ष 2077-78 का लागि 4% बजेटको आकार घटाएको छ। सङ्घीय सरकारलाई अनुसरण गरी प्रदेश नम्बर 1, 2, 5 र कर्णाली प्रदेशले मात्रै बजेट घटाएका छन्। प्रदेश सरकारले प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक दुवै सांसदलाई छुट्टै बजेट कार्यक्रम अघि सारेको छ। प्रत्यक्ष निर्वाचित सांसदका नाममा 2 करोड र समानुपातिकलाई 1 करोडका दरले बजेट विनियोजन गरिएको हो। दोस्रो प्रश्नमा रहेको छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको हो? विक्रम 2077 असार 4 गते। नेपालको संविधान 2072 को दोस्रो संशोधन विक्रम 2077 असार 4 मा भएको हो। संविधान संशोधन विधेयक प्रतिनिधि सभाद्वारा विक्रम 2077 जेठ 31 तथा राष्ट्रिय सभाद्वारा 2077 असार 4 मा सर्वसम्मत पारित भएको हो। सो संशोधनले नेपालको संविधान 2072 को अनुसूची 3 मा नेपालको निशान छापभित्र रहेको नेपालको नक्सा संशोधन गरी नयाँ भारतद्वारा अतिक्रमित कालापानी, लिम्पियाधुरा तथा लिपुलेख सहितको भूभाग समेटिएको नक्सा राखिएको छ। तेस्रो प्रश्नमा रहेको छ, सर्वप्रथम नामाकरण गरिएको प्रदेश कुन हो? कर्णाली प्रदेश विक्रम 2074 फागुन 12 गते नामाकरण गरेको थियो र हालसम्म नामाकरण गरिएका प्रदेश र तोकिएका राजधानी स्थायी यहाँ दिएको छ। जसमध्येमा पहिलो कुरा गर्दाखेरि प्रदेश नम्बर 1 को नामाकरण भएको छैन, तर राजधानी तोकिएको छ मोरङ विराटनगर भनेर र त्यसलाई 2076 वैशाख 23 गते तोकिएको हो। त्यस्तै प्रदेश 3 को कुरा गर्दाखेरि विक्रम 2076 पुस 27 गते बागमती भनेर नामाकरण गरेको थियो र स्थायी राजधानी चाहिँ मकवानपुरको हेटौँडा विक्रम 2076 पुस 27 गते नै राजधानी तय भएको हो। त्यस्तै प्रदेश नम्बर 4 को कुरा गर्दाखेरि गण्डकी प्रदेश भनेर नामाकरण विक्रम 2075 असार 22 गते गरेको थियो भने राजधानी कास्कीको पोखरामा राख्ने भनेर स्थायी रूपमा राख्ने भनेर विक्रम 2075 असार 18 गते तोकिएको थियो। त्यस्तै प्रदेश नम्बर 6 को कुरा गर्दाखेरि कर्णाली प्रदेशलाई विक्रम 2074 फागुन 12 गते नामाकरण गरेको थियो भने राजधानी सुर्खेतको वीरेन्द्रनगर राख्ने भनेर 2074 फागुन 12 गते तय गरेको थियो। त्यस्तै प्रदेश नम्बर 7 को कुरा गर्दाखेरि प्रदेश नम्बर 7 लाई सुदूरपश्चिम भनेर नामाकरण विक्रम 2075 असोज 12 गते गरेको थियो र सोही 2075 असोज 12 गतेकै दिन राजधानी कैलाली गोदावरी राखिएको हो। प्रदेशसभाको 2/3 बहुमतका आधारमा प्रदेशको नाम र स्थायी राजधानी तय गर्न सकिने संवैधानिक प्रावधान रहेको छ। चौथो प्रश्नमा रहेको छ, विक्रम 2077 जेठ 13 मा अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा प्रस्तुत आर्थिक सर्वेक्षण 2076-77 अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.3%। कोरोना भाइरस कोभिड-19 महामारीको कारण आर्थिक क्रियाकलापमा सुस्तता आई विश्व अर्थतन्त्र सन् 2020 मा 3% सङ्कुचन हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। कोभिड-19 महामारीका कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई
त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकाले आर्थिक वर्ष 2076-77मा नेपालको आर्थिक वृद्धि दर 2.3% हुने अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने नेपालको आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7.3% रहेको। त्यस्तै आर्थिक वर्ष 2076-77मा प्रति व्यक्ति कुल गाँस्ता उत्पादन प्रचलित मूल्यमा रु 1,26,018 अमेरिकी डलर रहेको। त्यस्तै आर्थिक वर्ष 2076-77मा कुल गाँस्ता उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 28.2%, 13.7% र 58.1% कायम हुने अनुमान रहेको छ। आर्थिक वर्ष 2076-77 फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको। त्यस्तै अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। आर्थिक वर्ष 2076-77मा कुल उपभोग र कुल गाँस्ता बचत कुल गाँस्ता उत्पादनको क्रमशः 81.9% र 18.1% रहने अनुमान रहेको छ। आर्थिक वर्ष 2076-77मा प्रदेशगत कुल गाँस्ता उत्पादनको वृद्धि दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 4.1% र बागमती प्रदेशमा सबैभन्दा कम 1.2% रहने अनुमान रहेको छ। यसैगरी कर्णाली प्रदेशको 3.6%, प्रदेश नम्बर 1 को 3.4%, गण्डकी प्रदेशको 2.7%, प्रदेश नम्बर 2 को 2.3% र प्रदेश नम्बर 5 को 2% आर्थिक वृद्धि हुने अनुमान रहेको छ। आर्थिक वर्ष 2074-75मा 18.5% रहेको निरपेक्ष गरिबी आर्थिक वर्ष 2076-77मा करिब 16.67% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 2076-77को फागुनसम्म सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4%ले वृद्धि भई रु 5 खर्ब 46 अर्ब 79 करोड रहेको। त्यसै जसमध्ये कर राजस्व रु 4 खर्ब 97 अर्ब 54 करोड र अन्य राजस्व रु 49 अर्ब 25 करोड रहेको। त्यस्तै आर्थिक वर्ष 2076-77को फागुनसम्म सङ्घीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6%ले वृद्धि भई रु 4 खर्ब 79 अर्ब 71 करोड पुगेको। त्यसै 2076 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको। यसमा आन्तरिक ऋण रु 4 खर्ब 40 अर्ब 5 करोड र बाह्य ऋण रु 6 खर्ब 79 अर्ब 75 करोड रहेको छ। 2076 फागुनसम्म वाणिज्य ब्याङ्क 27, विकास ब्याङ्क 23, वित्त कम्पनी 22, लघु वित्त वित्तीय संस्था 89 र पूर्वाधार विकास ब्याङ्क 1 गरी कुल 162 ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था एवं लघु वित्त वित्तीय संस्था समेतको शाखा सङ्ख्या 9640 पुगेको। 2076 फागुनसम्म 746 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा करिब 61% नागरिकको कम्तीमा एक खाता रहेको। त्यस्तै आर्थिक वर्ष 2076-77को फागुनसम्ममा विस्तृत मुद्रा प्रदाय 7.3%ले बढेको तथा सङ्कुचित मुद्रा प्रदाय 1.1%ले घटेको। 2076 फागुनसम्म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सङ्ख्या 212 पुगेको। त्यस्तै यस अवधिसम्ममा धितोपत्र बजार पुँजीकरण रु 17 खर्ब 60 अर्ब 93 करोड रहेको। त्यस्तै 2076 फागुनसम्म बिमामा पहुँच पुगेको जनसङ्ख्या 22% रहेको। वैदेशिक रोजगारमा जाने कामदारसहित 26% जनसङ्ख्यामा बिमाको पहुँच पुगेको। आर्थिक वर्ष 2076-77को फागुनसम्म सहकारी संस्थाको सङ्ख्या 34,837, शेयर सदस्य सङ्ख्या 65,15,460 र शेयर पुँजी रु 77 अर्ब 24 करोड रहेको। सहकारी क्षेत्रमा 68,400 प्रत्यक्ष
रोजगारी सिर्जना भएको। त्यस्तै आर्थिक वर्ष 2076-77को फागुनसम्म कुल वस्तु निर्यात 22.3%ले वृद्धि भई रु 74 अर्ब 91 करोड पुगेको छ भने वस्तु आयात 2.6%ले घटेर रु 9 खर्ब 24 अर्ब 24 करोड रहेको। यस अवधिमा वस्तु व्यापार घाटा 4.3%ले सङ्कुचन भई रु 8 खर्ब 49 अर्ब 33 करोड रहेको। त्यस्तै आर्थिक वर्ष 2075-76को फागुनसम्म रु 58 अर्ब 79 करोडले घाटामा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 2076-77को सोही अवधिमा रु 37 अर्ब 84 करोडले बचतमा रहेको। त्यस्तै आर्थिक वर्ष 2075-76को फागुनसम्म रु 1 खर्ब 91 अर्ब 49 करोडले घाटामा रहेको चालु खाता आर्थिक वर्ष 2076-77को फागुनसम्ममा सुधार भई रु 1 खर्ब 24 अर्ब 93 करोड कायम रहेको। आर्थिक वर्ष 2076-77को फागुनसम्म विप्रेषण आप्रवाह रु 5 खर्ब 92 अर्ब 42 करोड पुगेको। त्यस्तै 2076 फागुन मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित रु 11 खर्ब 36 अर्ब 51 करोड पुगेको। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76मा 7 प्रदेशका 646 स्थानीय तहमा विभिन्न कार्यक्रम सञ्चालन भई 1,88,000 व्यक्तिले औसत 12.43 दिनको रोजगारी प्राप्त गरेका। त्यसै 2076 साउन 1 गतेदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म 74 जिल्लाका 12,287 रोजगारदाता सूचीकृत भएका। त्यस्तै 1,52,000 योगदानकर्ता दर्ता भएका। त्यस्तै आर्थिक वर्ष 2076-77को फागुनसम्म उद्योग विभागबाट स्वीकृत वैदेशिक लगानी रु 29 अर्ब 67 करोड पुगेको। लगानी बोर्डबाट यस अवधिमा रु 1 खर्ब 55 अर्ब लगानी स्वीकृत भएको। आर्थिक वर्ष 2076-77को फागुनसम्म ठुला मझौला र साना उद्योगमा 6,14,827ले रोजगारी प्राप्त गरेका। त्यस्तै 2075 पुसदेखि 2076 पुससम्मको अवधिमा प्रति पर्यटक सरदर बसाइ अवधि 13 दिन रहेको। कोरोना महामारीका कारण पछिल्लो अवधिमा पर्यटन क्षेत्रमा बढी असर परेको छ। तीव्र शहरीकरण र गाउँपालिका जोडेर नयाँ नगरपालिकाको घोषणा भएका कारण नेपालको शहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 62.2% पुगेको। 2076 फागुनसम्म कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको। 2076 फागुनसम्म कुल विद्युत उत्पादन 1,355 मेगावाट पुगेको। आर्थिक वर्ष 2076-77को फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डास्मित 9,251 किलोमिटर र कच्ची सडक 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको। प्रदेश र स्थानीय स्तरबाट 61,395 किलोमिटर सडक निर्माण भएको। त्यस्तै आर्थिक वर्ष 2075-76सम्म नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या 29 रहेकोमा आर्थिक वर्ष 2076-77को फागुनसम्म यो सङ्ख्या 30 पुगेको। सबै मौसममा सञ्चालनमा रहने विमानस्थलको सङ्ख्या 35 पुगेको। आर्थिक वर्ष 2076-77को फागुनसम्म राष्ट्रिय गौरवका आयोजनामध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 86% र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 56% सम्पन्न भएको। जयनगर जनकपुर बर्दिवास 70 किलोमिटर रेलमार्गमध्ये आर्थिक वर्ष 2076-77को फागुनसम्म 56 किलोमिटर रेलमार्गको निर्माण सम्पन्न भएको। शैक्षिक सत्र 2076मा प्राथमिक तहको खुद भर्ना दर 97.1%, आधारभूत तहको 93.4% र माध्यमिक तहको 47.6% पुगेको।
2076 को फागुनसम्म 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको। यस कार्यक्रममा 26,87,810 जना बिमित भएका। 2076 को फागुनसम्म कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा आधारभूत खानेपानी तथा 100% जनसङ्ख्यामा आधारभूत सरसफाइको सुविधा पुगेको। त्यसै समग्रमा कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि कदम चाल्नु अघिसम्म अर्थतन्त्रमा आधारभूत परिसूचक र विकासका क्रियाकलाप सन्तोषप्रद रहेको, तर तत्पश्चातको अवस्थामा आर्थिक गतिविधि शिथिल हुँदै जाँदा आर्थिक विकास र स्थायित्वका परिसूचकमा चाप पर्दै गएको छ। पाँचौँ प्रश्नमा रहेको छ, मेचे जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा। सिउँडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। 2068 को जनगणना अनुसार मेचे जातिको जनसङ्ख्या 4,867 रहेको छ। विक्रमसम्म 2075 असोज 5 मा गठित थिङ्क ट्याङ्क विशेषज्ञ समूहमा कति सदस्य रहेका छन्? 5। एक वडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? ताप्लेजुङको फुङलिङ नगरपालिका। त्यसै देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? झापाको कन्काई नगरपालिका। त्यस्तै विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? कुस्मा बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुलमा। पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित द क्लिफ कुस्मा बन्जी नामक सो बन्जीको सफल परीक्षण विक्रमसम्म 2076 माघ 16 मा गरिएको थियो। नदीदेखि बन्जीको उचाइ 228 मिटर अर्थात् 748 फिट रहेको छ। विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। अर्को प्रश्नमा रहेको छ, विक्रमसम्म 2077 जेठ 15 मा अर्थमन्त्री युवराज खतिवडाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 14 खर्ब 74 अर्ब 64 करोड। त्यसै दार्चुलाको छाङरुमा सशस्त्र प्रहरीको बिओपीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2077 वैशाख 31 गते। 15औं आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजना समेटिएको छ? 18 वटा। बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? विक्रमसम्म 2076 फागुन 22 गते। मुलुकको सबैभन्दा ठुलो सौर्य विद्युत आयोजना कहाँ रहेको छ? नुवाकोट। राष्ट्रिय आयोजना ब्याङ्क सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रमसम्म 2076 माघ 26 गते। पहिलो बालमैत्री गाउँपालिका घोषित हुन सफल गाउँपालिका कुन हो? मनोहरी गाउँपालिका मकवानपुर। त्यस्तै काठमाडौँ महानगरपालिकाले सडक मानवमुक्त महानगर अभियान कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2076 मङ्सिर 29 गते। बुटवल उपमहानगरपालिकालाई सडक मानवमुक्त उपमहानगर र महानगर घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2076 पुस 5 गते। नेपालमा हालै पहिचान भएका नयाँ 6 भाषा के हुन्? रानाथारू, नारफू, चुमस्यार, नुब्री-लार्के, पोइके र सेराके हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2076 कार्तिक 18 को मन्त्रीपरिषद बैठकले 7 वटै प्रदेश प्रमुखमा कसलाई चयन गरेको हो? प्रदेश नम्बर 1 सोमनाथ अधिकारी प्यासी, प्रदेश नम्बर 2 तिलक परियार, प्रदेश नम्बर 3 विष्णु प्रसाई अर्थात् बागमती प्रदेश विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश नम्बर 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशमा शर्मिला कुमारी पन्त त्रिपाठी। त्यस्तै राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2076 कार्तिक 1 गते। केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा सो केन्द्र स्थापना भएको हो। राष्ट्रिय आविष्कार केन्द्र कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिने भएको छ।
अर्को प्रश्नमा रहेको छ पर्सा जिल्लाको अलौमा रहेको एकीकृत जाँच चौकी आइसिपी विधिवत रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विकल्प नम्बर 2074 चैत 24 गते, तदनुसार सन् 2018 अप्रिल 7 तारिक। भारत सरकारको सहयोगमा रु 2 अर्ब लागतमा निर्मित सो आइसिपी अलौ र सिर्सियाको 115 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यसर्को प्रश्नमा रहेको छ सूर्य संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? विकल्प नम्बर 2074 जेठ 4 गते र नारा भने चुरेको पानी चुरेलाई स्वच्छ पानी सबैलाई रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित भएको हो? विकल्प नम्बर 2075 भदौ 7 गते। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्षराष्ट्र बनेको हो। महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने भएको हो। यस महासन्धिको पक्षराष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुनसक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब पौने 2 करोड रुपैयाँ क्षतिपूर्ति प्राप्त हुने। यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्षराष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेको र 60 मुलुकमध्ये भारत, पाकिस्तान र मालदिभ्स पक्षराष्ट्रका रूपमा रहिसकेको छ। त्यसर्को प्रश्नमा रहेको छ 108 फिट अग्लो वेदव्यासको मूर्ति कहाँ निर्माण गरिने भएको छ? व्यास नगरपालिका तनहुँ। नेपालको पहिलो भिलेज कुन हो? बाँकेको फतेपुर 26 जेठ 2072 घोषित भएको हो। र आजको अन्तिम प्रश्न रहेको छ नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विकल्प नम्बर 2071 पुस 4 गते। र यसको बाँकी अंश म भोलि ल्याउने हुन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।